सो गाइज आजको भिडियो भने एकदम इन्ट्रेस्टिङ हुने वाला छ। हाम्रो अरू भिडियो भन्दा आजको भिडियो अलिक फरक टाइपको रहनेछ। सो आज हामीले एउटा सिम्पल खालको सोसियल एक्सपेरिमेन्ट गर्नेछौँ। यो चाहिँ हजुरले सायद आफ्नो जीवनमा अनुभव पनि गरिसक्नु भएको छ। यो चाहिँ चाइनिज व्हिस्परिङ च्यालेन्ज अथवा चाइनिज व्हिस्परिङ गेम हो। यसमा चाहिँ सिम्पली हजुरले एउटा मान्छेहरूको एउटा कुनै समूह बनाएर चाहिँ होइन, त्यो सुरुमा चाहिँ एउटा मान्छेलाई राखेर त्यो मान्छे हुँदै हुँदै त्यो वर्डलाई चाहिँ त्यो वर्ड अथवा सेन्टेन्सलाई चाहिँ बिस्तारै त्यो मान्छेहरूसँग पास गरिरहनु हुन्छ। सो अनि त्यो वर्ड चाहिँ लास्टमा के हुन्छ त होइन, त्यो वर्ड चाहिँ बिग्रिन्छ कि त्यो वर्ड सेम नै भएर त्यो लास्टसम्म जान्छ कि, सो के हुन्छ त्यसलाई चाहिँ आज हामीले एक्सपेरिमेन्टली हेर्नेछौँ। सो आजको भिडियो इन्ट्रेस्टिङ हुनेछ, रमाइलो हुनेछ। सो आजको भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। लेट्स गो। सो गाइज यहाँ चाहिँ मैले सेन्टेन्सहरू यो लेखेको छु होइन, यो हल्का यो हेर्दाखेरि लामो होला तर लामो छैन। सो मैले यसलाई चाहिँ सिम्पली यहाँबाट भन्नेछु र यो चाहिँ लास्टसम्म पुग्नेछ र लास्टमा चाहिँ यो सेन्टेन्स चाहिँ कस्तो हुन्छ, यसको मोड यसले चाहिँ कस्तो मोड लिन्छ चाहिँ हामी लास्टमा हेर्नेछौँ। यो गेम चाहिँ इन्ट्रेस्टिङ हुनेछ। सो लेट्स बिगिन। सो अब चाहिँ यहाँ मैले यो वर्डलाई सर्कुलेट गर्न गइरहेको छु, यो सेन्टेन्सलाई यहाँ सर्कुलेट गर्न गइरहेको छु। ल सुरुमा हजुर भने रामले केरा किन्यो, रामसँग केरा छ, रामलाई केरा मिठो लाग्छ, राम केरा बिना बाँच्दैन। यता रामसँग रामले केरा किन्यो, रामलाई रामसँग केरा छ, रामलाई केरा मिठो लाग्छ, राम केरा बिना बाँच्दैन। रामसँग केरा छ, रामलाई केरा मनपर्छ, रामले केरा किने थियो, रामले केरा किने, रामसँग केरा छ, रामलाई केरा मिठो लाग्छ, केरा बिना बाँच्दैन। रामले किन केरा किन्यो, रामलाई केरा मिठो लाग्छ, रामले केरा छोड्दैन। रामले केरा लियो, रामलाई केरा मनै पर्दैन रे, रामले केरा लियो, रामलाई केरै मन पर्दैन रे, रामलाई केरा मन पर्छ, रामलाई केरा मन पर्दैन, रामलाई केरा मन पर्यो, रामलाई केरा मन पर्यो, रामलाई केरा मन पर्यो, रामलाई केरा मन पर्यो। के आयो लास्टमा? रामलाई केरा मन पर्यो, रामलाई केरा मन पर्यो, रामलाई केरा मन पर्यो, रामलाई केरा मन पर्यो, रामलाई केरा। सो गाइस यहाँ हजुर हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ यो कुन वर्ड भनेको थिएँ र यो लास्टमा आएर चाहिँ के बनेको छ। रुक्नु, यो पे पनि देखाइदिन्छु मैले, ए फोकस भयो के भएन। सो हाम्रो वर्ड चाहिँ यस्तो थियो होइन, रामले केरा किन्यो, रामसँग केरा छ, रामलाई केरा मिठो लाग्छ, राम केरा बिना बाँच्दैन थियो। लास्टमा हाम्रो वर्ड के आयो अरे, के अरे, राम रामले केरा किन्यो, रामले केरा किन्यो। हाम्रो वर्ड चाहिँ पुरै उथल पुथल भएको छ होइन। सो सो हजुरलाई यो एक्सपेरिमेन्ट, यो सोसल एक्सपेरिमेन्टमा मजा आयो भने चाहिँ यो भिडियोलाई लाइक ठोक्नु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। सो विल बी ब्याक विथ द न्यू भिडियो सुन, बाई बाई।